स्वैग मत आना था, वाड़ा वाँ वाँ आलसी हो, वाड़ा वाँ वाँ आलसी। किसने टॉस किया उसको? अरे कैसे मेरे भाई? इसको डिगर, आईडी डिगर, गोल डिगर है इसको तो टीम तो भाई। ना रेडी? रेडी क्या? फिर सिक्स में घूमने ना कॉस्टम घूमने ना साथी। और ये नॉर्थ साथी तू क्यों नहीं है? एउटा जुत्ता चाहिँ यता ल्याउ न। मेन कारण चाहिँ हाम्रो हो र भाइ नै हो जिम जानुको चाहिँ। हो र भाइले चाहिँ क्याटवक दिन आँटेको छ। उत्याबाट भाइ, उत्याबाट उत्याबाट। मैले त अनि सेलिब्रिटी जिम भनिदिइसकेँ नि त भ्लगमा त। हामी नै सेलिब्रिटी हो नि त यार। सेलिब्रिटी नै एउटा। राम्रो हिरो दाई लाग्नु हुँदैछ। टन्न खुवायो लुङमाङले, पैसा पनि लिएन। योभन्दा खुसी कुरा त के हो? जिन्दगी खाएर पैसा तिर्नु परेन भने चाहिँ जिन्दगी प्रगति गरेको छ भन्ने बुझ्नुपर्छ के। योभन्दा खुसी कुरा चाहिँ दाईलाई भेट्यो त्यही हुन्छ के। हामी त भेट्नु नै थियो ए टन्नै। म अब पुग्यो मेरो नेपालको राम्रो छ है हाम्रो युट्युब कम्युनिटी। राम्रै छ, एकअर्कालाई सपोर्ट गरिरहन्छ। यस्तो रहेछ कि मैले बुझेँ अनुसार, जस्तै भेट्यो होइन, जस्तै पनि मैले भेट्यो हाम्रो राम्रो रेस्पोन्स हो, राम्रो भेट्छ चाहिँ कहिले को को भेटेछ राम्रो रेस्पोन्स भने तिनीहरूले भेटिँदैन नि त पछि गएर होइन। सो अगाडि भेट्दा चाहिँ राम्रो रेस्पोन्स हम्बल भयो भने चाहिँ मजा आउँछ कि होइन। सो रुङमाङ अति नै हम्बल लाग्यो मलाई। थ्याङ्क यू भाइ, थ्याङ्क यू भाइ। नि है आजै आउँछ अरे फेरि, म त अरू ठाउँमा सुट गर्नु जाँदा कहिले आउँछ भनेर सुन्दै थियो। अहिले आउँछ अरे, अब घरबाट हेरिहाल्नु पऱ्यो। यो भिड आउँदैसम्म यो खाएको नि पत्दैन होला कि। यो ल भाइ, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच भाउजू है। सबैजना भाइहरूलाई थ्याङ्क यू है। थ्याङ्क यू भाइ, क्यामराम्यान हो। राल कन्ट्रोल गरेको छ भाइले आज। बिचरालाई खाऊ यार है। हुन्छ दाइ, है एकदमै मेरो साथ सुख यार। बाइ बाइ गाइस, मजाले स्वैग मा जान्न दाइ। वाडा वा वा हाल्छु, वाडा वा वा हाल्छु। किसने टच किया उसको? सही रमाइलो भयो दाइ, ह्यापनिङ है। कस्तो लाग्यो तिमीलाई सचन दाइ? कुल लाग्यो दाइ है। सो वाट इज अप, ए अनुहार पुछिहालौँ न है ल। सो वाट इज अप लिट फ्याम, वेलकम ब्याक टु अनदर ब्लक, न्यू डे न्यू ब्लक। विराट सान बाहिर आऊ न। त्यो कुकुरहरू छिर्छ नि त अनि उसलाई डिस्टर्ब हुन्छ भनेर। सचन दाई कस्तो लाग्यो अरे? लास्ट इन्टरटेनिङ मान्छे रहेछ है। तेरो त रियल इन्टरटेनर लेखिदिएको त टाइटलमा। त्यो लाइक त्यहाँ पनि धेरै फुटेज छ, 41 आवर जति बोलेको थियो मलाई। एक घन्टा डायलग मर्ने भयो होला, रुङमाको आएको डायलग मर्ने भयो होला भयो। हिजो दाइसँग चाहिँ बढी रमाइलो भयो। मुकवाङ पछाडि म जिम गएँ अनि लाइक यार दुई दिन भइसक्यो नि त गएको, जिउहरू त काँक्रा कुकुर भएर आज नजाउँ कि जस्तो लाग्दैछ। अनि हिजो पछाडि सरेर भयो त्यही, आज जान्छु, आज मेबी लाइक त्यहाँ भ्लग पनि गर्छु होला, किनभने हाम्रो दाइहरू पनि होइन, त्यो त खिच्नै मिल्दैन नि, उहाँहरूको त खिच्नै मिल्दैन नि। त्यही त आज रोहन आफै अनुहार नदेखाउँला हालिदिएला नि नाइमाको तोप्सेरी हामी हालिदिएला नि नाइमाको फोटो मिल्दैन जे होस् म प्रयास गर्छु लिटमा तपाईँहरूलाई त्यहाँनिर को को आउँछ भनेर म देखाउने प्रयास गर्छु। हिजो चाहिँ जे होस् वर्कआउट हान्दै थिएँ हान्दा हान्दै सुखदेव दाई पनि आइपुग्नु भएको थियो। आमा ह्याप्पी हानेर आएर स्विच स्याएर ड्याङ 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 हान्नु हुँदो रहेछ नि त दाई त। गफ पनि गरेँ आज, होपफुली सुखदेव दाई आउनु भयो भने फेरि भेटौँला हामी होइन, त्यहाँनिर गफ गरौँला। आए क्यामरा धरि पाउनु सकेको छैन यार। मान्छेहरू नर्मल्ली जिम जान्छ, आफ्नो चाहिँ जिम पनि काण्डै भएर गइयो है। अरू मान्छेहरू अब सरल तरिकाले है जिम जान्छ, घट्छ, ज्यान बनाउँछ, आम यो युट्युबरको चाहिँ काण्डै काण्ड हुने रहेछ यार। सो मेरो चाहिँ अब जिम पनि धेरै धेरै नौलो कुरा छ यो रुङमाङ भ्लगमा चाहिँ है। धेरै अगाडिदेखि भनेको अब लाइक
बक्सिङको कथा त सकियो नै बक्सिङको कथा त सकियो नै तर जिम चाहिँ हेबी हान्नु भनेको खै यति हान्दा त पुरा थकित हुन्छ केजी सेजी त छोडिदेऊ न त्यो मेसिन उचाल्नु मात्र गाह्रो हुन्छ भने त्यो यस्तोवाला मेसिनहरू नामहरू पनि कन्ट्याक्ट गर्नुपर्ने क्या होइन त्योहरू होइन क्या एउटा लिटरली मेसिन मात्रै ओ नगरे रोगो त्यही गरौँ लाग्छ यार मेसिन मात्रै पनि अरे त्यो मान्छेलाई नि धरान पठाउने बेला भयो अब युआर रेडी फर धरान एन्ड सिक्किम युआर रेडी फर धरान एन्ड सिक्किम बुरु सुरुमै राम्रो रहेछ क्या जिम अब फर्स्ट टाइम जिम गएको मलाई त थाहा पनि थिएन है चिन्नु बित्तिकै वेट सेट सबै नाप्दो रहेछ हाइट नाप्दो रहेछ बाइसेप्स नाप्दो रहेछ ट्राइसेप्स नाप्दो रहेछ समात्दा त गए पछाडि लिटरली म 5 मिनट यसरी उभिएको क्या यही पोजिसनमा मेजरमेन्टहरू लिँदो रहेछ क्या होइन रुटिन दिनुको लागि पनि रहेछ क्या त्यो यो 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 चाहिँ गर हो यसलाई सुरुमा भनेर त्यही हो आज चाहिँ भयो भने जिमको भ्लग गर्छु त्यहाँ फेरि ड्याङ्की ड्याङ्की गीत बजाइरहेको हुन्छ रेस्टुरेन्टमा जस्तो गीत बज्न गर न भन्नु मिल्दैन त्यही पनि ट्राई गरेर हेर्छु के त बन्द गरिदिइहाल्छन् कि एकछिन होइन त्यसले कस्तो हेप्ने यार प्रिन्सीलाई के गफ गरौँ भनेको गफै सिप सिपो भइसक्यो यहाँनिर हिजोको भ्लगदेखि चाहिँ म सिरियसली सिरियस भएँ लाइक अबदेखि चाहिँ क्वालिटीमा पनि फोकस गर्छु लाइक क्यामेरा क्वालिटी अडियो क्वालिटी त्यसको लागि अब सामानहरू भेला पार्नुपर्ने भयो मेरो नराम्रो थियो हिजोको कलर ग्रेडिङहरू एकदम बिग्रेको थियो कहीँ रातो कहीँ निलो कहीँ हरियो कहीँ पहेँलो भइरहेको थियो अति अनप्रोफेसनल देखिरहेको थियो यार तपाईँहरूले पनि कत्रो एक्सपेक्ट गर्नुभएको थियो होला है सरी ल अर्कोचोटि दिन ध्यान राख्नेछु त्यो कुराहरू म आफै खुद स्याड छु हेमक नटाङ्गी भएन रे होइन त बिर्सु भैया अनि हामी हेमकको जुगाड गर्नु जाँदैछौँ बाँच्ने नै बाँस काट्ने हेमक हान्दिने अन्त सोझाडि जिम जाने फेरि त्यो भित्रको एटिएम कस्तो आँडे क्या थिच्दा नथिचिने नि भाइ नहोस् केटाहरू त्यहाँ बसिरहेछ के छ मेरो भाइ कपाल त मेमे गाइज कस्तो चल्दैछ ब्लगिङ हो जो विराज र म चाहिँ बाँस खोज्दा खोज्दा कहाँ कहाँ पुग्यौँ बाँसै पाएन अनि यहाँ घाम ताप्दै बसिरहेको एकछिन ह्याप्पी चल्छ है ओ नाइस ट्याटु ए दामी हानेछ कलर थप्ने कि नथप्ने ओइ भोलि नै ओके ल कति लाइक्स पुग्यो भने अजय दाइले ट्याटु हान्ने ल 15,000 लाइक्स के लाइक्स अजय दाइको हातमा नयाँ ट्याटु अस्तिदेखि नै हानौँ भनेको धेरै कुरिसक्यो भाइको ट्याटु हेरेर दामी पनि लाग्छ कहाँ हानेको सिद्धि दाई सिद्धि ट्याटु दाई सिद्धि ट्याटु दामी हानेको पन्ध्र हजार लाइक्स पनि कहाँ आजको भोलि नै आउँछ त ह्यापनिङ बनाइदिएछ त हेर साथी सिद्धि दाई हेप्पी एकदम राम्रो हो क्या कहाँ पोखरामै हो दरेबारमा ट्याक्क सिद्धि ट्याटु भन्ने दाईको फ्लाइटको टिकट बुक गरिदिनुपर्छ क्या काठमाडौँ आउनु त दाई भनेर यसो गर्नु न लेट फ्याम यसो डिजाइनहरू मलाई इन्स्टाग्राममा पठाउनु त होइन हेरौँ कुन कुन राम्रो लाग्छ तिमी छौ तिमीले हान्दिने हो फेरि राम्रो ट्याटु आर्टिस्ट पनि चिन्दिन क्या काठमाडौँमा मलाई कस्तो केही कसो भन्ने अब कि सेल्फ हार्म कि सेल्फ लभको बारेमा हान्नु छ ट्याटु चाहिँ हाम्रो म भाइ लास्ट बोका 77 काण्डे भाइ काण्डा भाइ 77 जिल्लामा हुन्छ नि अब कति थाहा पनि अहिले नयाँ कतिवटा भयो जिल्ला त्यतिवटा गर्लफ्रेन्ड चाहिएर कि हरेक जिल्लामा मेरो भाइलाई है लाइभ आएर पोखरामा मिलाइदिनु पर्यो दाई भन्छ मेरो भाइलाई विराजले त भनेको थियो म काण्डे भाइ डर लाग्दो छ है काण्डे भाइ डर लाग्दो छ भनेर योभन्दा त पेम्बा भाइ नै सोचो होला यार स्कुटर भएको ढिगर रहेछ त्यो त
स्कुटर डिगर आइडी डिगर गोल्ड डिगर रहेछ त तिमी त भाइ हिजो ठ्याकी यही नाम लेख्दै थिए भाउजू मेरो डिगर रहेछ त यो भाइ त यार हाँ सुदीप डिगर रहेछ त हेर्दा पनि देखिन्छ डिगर जस्तै सुगर मम्मीहरू चाहियो तिमीलाई प्रतिश भाइ तिमीले आज पोल खोलिदेऊ यो भाइको काट्ने भाइ डुब्यौ त तिमी त अनि रहेछौ नि त तिमी मेन कुरा त रहेछौ नि त विराज भन त रहेछ नि त यो केटो त कसैले नजरेको मोमो भाइ ल म चढेँ है हाम्रो ए थामा बाटो ए दामी ओ नछोडे केटा हौ कसो भने म विराज तिमी हो क्या असली दोस्तहरूको दोस्त चाहिँ हेर छोडेनौ बिचरा यहाँ गाटो हालिसके गाटो छोड्नु त गर्नु चाहिँ गर्न घर गर्न घर प्लिज गर्न सेकेन्ड एटेम्प्ट टाउको पार्नु पर्ने रहेछ केटा यता चाहिँ टाउको मेरो बुढी हो नाम मात्र डेडली रहेछ घुम्दैन कस्तो घुम्दैन नि साथी नगर साथी दुख्यो नि घुम्छ है घुम्छ त्यो बास ऊ न त्यो उत्यो अझै त्यो बास हेर्छ कस्तो भयो साथी डर लाग्दो रहेछ यतिमा पनि लगाइहाल्छ नि के भरौ कमेडी देख्यो होला है हेलमेट लगाएर पुरा दिँदै गरेको यस पछाडि चढ्नु हुँदैछ हाम्रो महाराजा विराज महाराजा धिराज विराज चढ्नु हुँदैछ विराजमान गर्नुहुनेछ आफ्नो सुरक्षाको लागि आफै जिम्मेवारी आफ्नो सुरक्षाको लागि आफै जिम्मेवारी आफ्नो सुरक्षा आफै गर यार सेफ्टी फर्स्ट तर म हो मचाउने अब जिग्रीलाई हामीले त मचाउनु पऱ्यो नि
नो म त नै सबैजनाले गरिसक्यो त्यही भनेको सबैजनाले गरिसक्यो विराट जस्तो चाहिँ नलड है फेरि बेबी यता आऊ यता छौ त यही थियो हामीहरूको रमाइलो चाहिँ है मैले सुरुमै गरेको थिएँ यो निउरिसकेको छ हौ साथीहरू निउरिसकेको छ हौ यो यही हो आजको हाम्रो हेमकको प्लान चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई हेमक हेर्दै गर्नुहोस् होला तर हामी त्यस्तो गरेर मात्रै होइन अहिले त बिस्तारै गर्दा त राम्रै हुन्छ होला गुवा पुग्नु होला है भाउजूलाई सोध्नु न डन बिन्दु हेमक पुरा सिरानीसँगै रेडीमा है त्यहाँनिर एउटा डोरी बाँध्न पर्छ होइन अनि डोरी यहाँसम्म क्या अनि यसरी आफै तान्दै खेल्दै यसरी क्याको गर्मी भयो भने यस्तो हुन्छ है लिट फ्याम तपाईँहरू पनि समयमै मै जस्तो सोझो र राम्रो बुढा छान्नु भने यस्तो रमाइलो हुन्छ लाइफमा होइन साथीहरू होइन बुढी तैँले लिएको यसको आइडिया मैले नलिएको भए पनि हामीले गरेको नि त होइन साथीहरू हुन्छ होला कति कति केजी ओ हुँदैन जस्तो सो यही थियो हेमकको कथा अब योभन्दा बेसी आउँदैन हेमकको कथा हाम्रो इन्जिनियर साहबलाई धेरै धेरै धन्यवाद छ अब पप्पी खाइदिन्छु अब पप्पी खाइदिन्छु थ्याङ्क यू इन्जिनियर साहब साहबले चाहिँ यहाँ हामीलाई के आइडिया दिनुभएको छ नि यहाँबाट अर्को बास त्यहाँबाट अर्को बास अनि माथिबाट अर्को बास प्रेजेन्टिङ यु गाइज बिर्जु बेस्टली अन भाइ साथीहरू चाहिँ ज्याम गर्छ म चाहिँ चल्दै गएको
साथीहरू मङ्गी केस साह्रो बढेको साथीहरू जिमजाम भनेको साथीहरू कट्टु किन्ने गाह्रो भयो साथीहरू ओपर महँगो लाइक 4K कट्टु अनि 3.5K बेस्ट किने अनि फेरि हो र भाइ आएको रहेछ भेटिहालौँ अब होइन बिहान मङ्गीले त डाँडा छुयो त राम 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 यसरी त म कसरी हट नमस्ते टोपी त मरद रहेछ त हो गीत बन्द गर्दैन भाइ टोपी त मरद रहेछ त हो बिजोक भयो नि ए हो हजुर हजुर है यहाँ त बिजोक भयो नि लुगा किन्नु गएको भाइ इत्रु कट्टु किनेको पातलो न पातलो छ है 4000 नछोडेको के धनी मान्छे देखेछ 4000 एउटा कट्टुको इत्रु हामी गयो भने त्यही कट्टुलाई 400 रुपियाँ दिन्छ अनि चोडाउनुको कट्टु होला नि त दाइ यो बेस्ट 3500 अनि यो कट्टु केल्मी हो नि त हेर्नु न म नचिन्ने क्या फेरि यो ब्रान्डै नचिनेको है त्यहाँनिर सेल्सम्यानलाई सोध्छु किन महँगो भनेर सोध्छु बिच्किन्छ हौ त यहाँ बिच्किन्छ क्या दोकानमा त्यही हजुर के भयो किन भन्नु मिल्दैन आमा तपाईँलाई तपाईँलाई त्यहाँ डिस्काउन्ट दिन्छ हो स्पोन्सर आमा एउटा जुत्ता चाहिँ यता ल्याऊ न होइन त्यो मेरो भइसक्यो अनि तपाईँ पनि त्यस्तो नगर्नु न यहाँ गरिब दुखीलाई हेर्नु है गरिब दुखीलाई हेर्नु जोडन छ बाघ हो जो त जोडन होइन जो मात्र हो खप्पी जुत्तायो भन्दै हेप्दैको भाइ के छ हाम्रो प्लानहरू चाहिँ यो विकतिर के गर्दैछु नत्र हेप्निङ केही गरौँ डान्स बेटल राखौँ हामी पर्सि बर्थडे हेप्पी बर्थडे भनिदिनु होला पर्सि तपाईँहरूले सबैजनालाई इन्स्टाग्राममा सबैतिर ओपी गरिदिनु होला किन मनाउँदैन बर्थडे है खप्पीमा जाँदैन नि यो अरूलाई बोलाउनु पर्छ अरूले बोलायो भने जान्दिनँ क्या किनभने आफूले पनि बोलाउनु पर्छ नि राम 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 मेरो भाइ खतरा रहेछ त हाम्रो तिमी दाइले जिम जोइन गर्यो नि त आजैदेखि गर्यो अब जानु बाँकी छ होइन हिजो अस्ति गइसकेँ 2 दिन गइसकेँ अनि मरद हुने हो नि त अब ज्यान भाइ अस्ति तिमीलाई थाहा छ फेरि म जिम किन जान थालेको मेन रिजन थाहा छ यो भाइ हो क्या यही भाइ हो क्या रेस्टुरेन्टमा आउँछ पुरा मरद ज्यान लिएर आउँछ ढक्क परेको है हेर्दा हेर्दै जेलस भएर म जिम गएँ हिँड्दाखेरि हो बस्दाखेरि हेर्नु न यो यस्तो निस्किँदा खै त्यस्तो देखाउ पेट देखाउँ कस्तो देखाउनु ए सरी सर फ्रेन्डली ब्याटल चलिरहेको छ डान्स ब्याटल चाहिँ को को आउनु आँटेको छ तिमी र म नि जुस पार्टी गर्नुपर्छ नि त एक दिन नत्र एक दिन सानोतिनो पार्टी गर्नुपर्छ नि त होइन भाइ अनि मेन कारण चाहिँ हाम्रो हो र भाइ नै हो जिम जानुको चाहिँ हिरालाल कहाँ गयो नपत्या त्यसलाई सुत्दा हुन्छ राम राम यस्तो हेर्छु त है आफू चाहिँ भ्यात्त बुढी फुलाएर बसिरहेको छु है रेस्टुरेन्टमा मोमो चाउमिन खाँदा खाँदा भाइ त यहाँ यहाँ सु त मरद कटमा आइरहेको राम राम कस्टमर हो खै होइन होला है पन्नलाल ल केही भन्नु छ तपाईँलाई ए जडीबुटीको सबलाई चिन्छ है ए पन्नलाल है म जिम कसले गर्दा जान थालेको भन त अनि छोडेको पछि गाह्रो होला नि फेरि मजाको लाग्यो अन्त टेक्निकल डिफिकल्टिज माया पिरोती त्यही हो आज पनि फ्री प्रमोसन कि भाइ राम्रैसम्म म बौद्धमा आएँ आज मेरो बस पार्टी थियो
बिएमजेसीको वाच पार्टी गर्नु भइरहेछ होइन, सबैजनालाई मिलेर चाहिँमा पनि हेर्नु होला सही हो। बर्थडे पनि आउनु आँटेको छ उसको, सबैजनाले विस गर्नु पनि जानु होला। बर्थडेमा मनाउँथे होला तर यो पालि चाहिँ मेरो उयो मिलेन क्या, सोमबारदेखि मनायो नि अनि ऱ्यापिड होइन त भन्नु त, सोमबारदेखि ऱ्यापिड मनायो हजुर, सोमबारदेखि ऱ्यापिड मनायो बर्थडे, तिन दिन चार दिन जति दिन पुग्छ सब ऱ्यापिड मनायो नि ह्याप्पी बर्थडे टु यु। यत्रो पैसा कमाएको केसको लागि, तर मेरो भाइले चाहिँ ह्याप्पी चाहिँ ह्याप्पी नै कमाउँदो रहेछ, ब्याङ्क एकाउन्ट हेरेर मात्र चाहिएको। यसो यता पनि फ्यालो एक दुई गड्डी हल्दी मामी, म त मेरो टिम मेरेटमा छोडेर आफू यहाँ आइरहेको छु, टिम छ होइन, म त यहीसँग आइरहेको छु, अलिकति पैसा यताबाट आउँछ कि। हो सही हो सही हो, बाटामा झरेको टिप्न पायो भने पुगिहाल्यो नि, पुगिहाल्यो, मलाई पनि त्यस्तै लाग्दैछ। सो धेरै पछि हो र भाइ इन द ब्लग्स, सबैजनालाई बर्थडेको दिन चाहिँ गएर बर्थडे पार्टी तिन दिन मनाउनु भनेर लेखिदिनु होला है त लिट फ्याम। ओ उज्यालो ग्याङ खोइ ने लिटरल नेपाली ट्रान्सलेसन त हुँदो रहेछ, जस हामीले चाहिँ पहिला अब भनौँ न ठ्याक्क हिट पनि लिट पनि भन्ने गर्थ्यौँ कि हामी पहिला अब चार वर्ष अगाडितिर होइन, हामी हिट पनि हामी लिट पनि भनौँ क्या ट्याग लाइन क्या भाइ। मर्च बनायो भने तिमीले के लेख्छौ भन त, हो र लेख्दैनौ होइन, अँ लिट फ्याम मर धान्छ हौ भाइले, ल अहिले चाहिँ राख्छु, खाँदाखेरि धेरै खिच्नुहुन्न रहेछ, धेरै भन्दा भन्दै सात मिनट खिचिसकेँ, अहिले चाहिँ राख्छु लिट फ्याम। ल सबैजना लिट फ्याम रेडी बस्नु होला, हाम्रो मोडल होइन हो र भाइले चाहिँ क्याटवक दिन आँटेको छ उत्यहाँबाट भाइ, उत्यहाँबाट एउटा क्याटवक त बन्द यार मेरो भाइ यार कसम यार, यसो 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 पनि क्या ओपी ओपी आज पनि नलिनु है आमा, आज पनि नलिनु है भन्दै छु के अरे दाइ, दस दिन आउँछ नि क्या डेली नलियो भने त गाह्रो पर्छ। के छ केटा ठिक छ, हाम्रो पोखराबाट है केटाहरू चाहिँ उत्यो पापा राजी, उत्यो पापा राजी हुँदैछ हजुर, पापा राजी हुँदैछ त्यहाँ, के पापा राजी भन्नुहुन्छ त्यही त भिडियो खिच्ने ए ल अहिले राख्छु, अब जिम जानुपर्ने है लेट फ्याम। ए जिम जानु लागो हिजो पनि ढिलो भएर आधी हानेर आएको, खोइ हिजो अस्ति फर्स्ट डेमा सबै हनायो, हिजो पनि सबै खिचा हुन्छ होला है दाइ, ए सबै त होइन कोही कोही मात्र हो, सुखदेव दाई पनि हिजो आउनु भएको थियो, सुखदेव दाई चिन्छौ, चिन्छु नि किन नचिन्नु, खतरा मान्छे दाई त सुखदेव दाईको ज्यान त भयो भने म लिट फ्याम माझ नि क्यामरामा ल्याउनु खोज्छु दाईलाई, सुखदेव दाईलाई भाइ भनेर प्याच हान्थ्यो अन्त सकिगयो नि लाइफ ड्यामेज छ। ल मेरो भाइ जोर्डन पठाउने भने पठाउ गरिदेऊ न है, ल त्यो जुत्ता त्यो मलाई जहाँबाट गिफ्ट आयो नि त्यसले चाहिँ मलाई के गर्यो भन्दाखेरि हेलो ब्रदर कति हो भनेको कि, ब्रदर म तपाईँलाई चिन्छु तपाईँलाई म गिफ्ट दिन्छु अब त सबै तपाईँलाई पसलको मान्छेहरूलाई पनि मेसेज गर्नु थालिसक्यो कति हो। ल भाइ भाइ सही हो, मैले पनि ट्राई गरेको भएन मेरो त भाइ, अँ दिएन कफी आमा। यहाँ चाहिँ हाम्रो दाइ ट्रेनर मलाई यहाँ पुरा अब दुई महिनामा भाइ तिमीलाई म कडक्क ज्यान बनाइदिन्छु भन्नुभएको छ दाइले, होइन त दाइ हो तपाईँको हल्का इन्ट्रो दिनु नि त, यस्तो अलि लाज लाग्छ कि तपाईँ यस्तो खतरा मान्छे यस्तो ज्यान भएको मान्छे होइन है। नमस्ते, म चाहिँ एसएसआई फिटनेस सेन्टरका ट्रेनर तथा सञ्चालक भने नि भने होइन मिस कुमार स्याङ्बो, आउनु होला एसआई फिटनेस सेन्टरमा आउनु होला है, अब स्वस्थ रहनु होला, राम्रो खानु होला, मिठो खानु होला, आउनु होला। मैले त अनि सेलिब्रिटी जिम भनिदिइसकेँ नि त ब्लगमा त हो, हामी नै सेलिब्रिटी हो नि त यार, तिमी सेलिब्रिटी नै एउटा आउनु होला है, अब हामी त अब के सेलिब्रिटी भन्नु है, हामी त यस्तै दुःख गरेर खाने, आउनु होला जिम राम्रो छ एकदम भाइले, हाम्रो दाई पनि सिपालु गफ दिनुहुँदो रहेछ है। अब चाहिँ जिम छिर्न आँटेको, आज भयो भने हल्का देखाउँछु कि गर्नु त आउँदैन केही पनि, अहिले के देखाउनु अलिकति गर्न आएपछि देखाउँला नत्र होइन तपाईँहरू, ओके मेरो त